मिति जून 10, 1973। विराटनगरबाट काठमाडौँका लागि उडेको 19 सिटको ट्विनेटर रोयल नेपाल एयरलाइन्स DHC-6 भारतको फारबिसगञ्जमा अवतरण हुन्छ। जहाजमा थियो नेपाल राष्ट्र बैङ्कमा आउनुपर्ने भारतीय रकम, तर जहाज उडेको 5 मिनटमै जहाज हाइज्याक हुन्छ र भारतीय भूमिमा अवतरण गरिन्छ। यो हो नेपालकै पहिलो प्लेन हाइज्याक। यसको मुख्य योजनाकार थिए राजनीतिज्ञ तथा नेपाली काङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइराला, जो पछि गएर धेरै पटक नेपालको प्रधानमन्त्री पनि भए। यो प्लेन हाइज्याकको मुख्य उद्देश्य थियो विराटनगरबाट काठमाडौँ लग्दै गरेको नेपाल राष्ट्र बैङ्कमा आउनुपर्ने भारतीय रकम लुट्ने, या भनौँ देशमा भइरहेको प्रजातान्त्रिक आन्दोलनका लागि आवश्यक रकम सङ्कलन गर्नु। यो आन्दोलन थियो राजा महेन्द्रको एकलौटी निर्दलीय शासन व्यवस्थालाई ढाल्नु अनि प्रजातन्त्रको पुनर्स्थापना गर्नु। गिरिजाप्रसाद कोइराला, जो यस हाइज्याकको मुख्य नायकी पनि थिए, उनी चाहन्थे नेपालमा प्रजातन्त्रको पुनर्स्थापना गरी बहुदलीय शासन व्यवस्थाको पुनर्बहाली गर्न। तर यस आन्दोलनलाई सफल बनाउन उनीसँग पर्याप्त रकम थिएन। यसै समय उनको भेट हुन्छ दुर्गा सुवेदीसँग। सुवेदी हालै जेलबाट रिहा भएका थिए, जहाँ उनले जापान एयरलाइन्सको फ्लाइट 351 अपहरणको बारेमा पढेका पनि थिए, जसबाट उनले प्लेन हाइज्याक गरी पैसा लुट्ने उपाय थाहा पाएका थिए। उनले पनि यस्तै विमान अपहरण गरेर रकम जम्मा गरी प्रजातान्त्रिक आन्दोलनमा सहयोग गर्न चाहन्थे, र उनले आफ्नो योजना गिरिजाप्रसाद कोइरालालाई सुनाउँछन्। गिरिजाप्रसादले पनि यो प्रस्तावलाई स्वीकार गर्छन्, किनभने सशस्त्र आन्दोलनका लागि हात हतियार आवश्यक थियो अनि हात हतियार किन्नका लागि पैसा। त्यसैले उनले सुवेदीको यो प्रस्तावलाई सजिलै स्वीकार गर्छन् र योजना सुनाउन उनी आफ्ना दाजु बिपी कोइराला कहाँ पुग्छन्, जो भारतमा बस्दै आइरहेका थिए। बिपीले यो योजना निकै नै जोखिमपूर्ण भएकाले सम्भव नहुने कुरा गर्छन्, तर अटुट योजना बनाएर बसेका गिरिजाले यो हाइज्याक सम्भव हुने कुरा गरेपछि बिपीले पनि मन्जुरी दिन्छन् र सुरु हुन्छ पहिलो विमान अपहरणको मुख्य योजना। सुवेदीले नेपाल राष्ट्र बैङ्क विराटनगरमा कार्यरत मदन अर्यालबाट विराटनगर हुँदै विमानबाट नेपाल राष्ट्र बैङ्कको भारतीय मुद्रा ढुवानी हुने जानकारी पाएका थिए। मदन अर्याल, जसको परिवार प्रजातन्त्रवादी छ भन्ने कुरा सुवेदीले पत्ता लगाउँछन् र उनलाई योजनामा सामेल गर्छन्। नेपाल राष्ट्र बैङ्कको पैसा विराटनगर हुँदै काठमाडौँ ल्याइन्छ भन्ने कुरा सुवेदीलाई पहिले नै थाहा थियो, तर कहिले र कुन समयमा ल्याइन्छ भन्ने कुरा 2 दिन अघि मात्र बैङ्कको कर्मचारीले थाहा पाउँथे। त्यसैले बैङ्कमा हुने हरेक गतिविधिको जानकारी उनीहरूले मदन अर्यालबाट प्राप्त गर्छन्। मदन अर्यालका भाइ विनोद प्रसाद अर्याल पनि देशमा प्रजातन्त्र ल्याउनुपर्छ भन्दै क्रान्तिको हुटुटीमा लागेका थिए, उनी पनि यस योजनामा संलग्न हुन्छन्। भारतबाट विराटनगरमा भने पैसा मोटरबाट हुँदै आउँथ्यो, त्यसैले गिरिजाको टिमले पैसा अररिया र विराटनगरको बीचमै लुट्न सकिन्छ कि भनेर विचार पनि गरे। तर यो काम धेरै नै झन्झटिलो र जोखिमपूर्ण भएकाले प्लेन हाइज्याक नै गर्ने निष्कर्षमा पुग्छन्। प्लेन हाइज्याक गर्ने कुरा त लगभग पक्कापक्की नै भइसकेको थियो, तर यसको बारेमा कसैलाई अनुभव नै थिएन। त्यसैले हाइज्याकको लागि चाहिने हात हतियार जुटाउने काम गिरिजाप्रसाद कोइरालाले गर्छन्। त्यस्तै सुवेदीले भने हाइज्याक गर्ने 3 जनाको टोली बनाउँछन्। यससँगै टोलीमा जोडिन्छन् नगेन्द्र ढुङ्गेल र बसन्त भट्टराई, जो प्रजातन्त्रवादी थिए, जसले गर्दा उनीहरू विश्वासको पात्र बन्न पुगे। यसरी दुर्गा सुवेदी, नगेन्द्र ढुङ्गेल र बसन्त भट्टराईको प्लेन हाइज्याक टिम बन्छ। त्यसपछि गिरिजाप्रसाद कोइरालाले पनि हाइज्याकिङमा चाहिने 2 पिस्तोल र ग्रेनाइडहरू तयार पारिसकेका थिए। अब पालो थियो पैसा कहिले र कुन समयमा लगिँदैछ भन्ने कुराको। विक्रमसम्म 2030 जेठ 8 गते पैसा काठमाडौँ लगिँदैछ भन्ने कुरा मदन अर्यालले जानकारी गराउँछन्। तर समस्या के थियो भने त्यति बेला नेपाल राष्ट्र बैङ्कको पैसा एउटा हतियारसहितको सुरक्षाकर्मी र बैङ्कको कर्मचारी मिलेर काठमाडौँ ल्याउने गर्थे। हतियारसहितको सुरक्षाकर्मी जहाजमा हुने भएपछि हाइज्याकिङ निकै नै जोखिमपूर्ण हुन्छ कि भन्ने कुरा टोलीका सबैलाई थाहा थियो। तर संयोगवश नेपाल राष्ट्र बैङ्क विराटनगर शाखा प्रमुख दिलीप जङ थापा पनि त्यसै दिन काठमाडौँ जानुपर्ने महत्त्वपूर्ण थियो। त्यसपछि मदन अर्यालले जुक्ति निकाल्छन् र सुरक्षाकर्मीको टिकटमा थापालाई काठमाडौँ जान आग्रह गर्छन्। थापाले सुरुमा त आनाकानी गर्छन्, तर अर्यालले यहाँदेखि एयरपोर्टसम्म सुरक्षाकर्मी साथमा हुने र उता काठमाडौँ अवतरण गरेपछि पनि सुरक्षाकर्मीले सुरक्षा दिने कुरा बताई अप्ठ्यारो नपर्ने बताउँछन्। त्यसपछि दिलीप जङ थापा सुरक्षाकर्मी टिकटमा काठमाडौँ जानका लागि तयार हुन्छन्। सुरक्षाकर्मी बिना नै प्लेन काठमाडौँ त जाने भयो, तर त्यस फ्लाइटको लागि सुवेदीले जम्मा 2 टिकट पाउँछन्।
तर पछि चलचित्र माइतीघरका कलाकार सिपी लोहनी र माला सिन्हा पनि त्यही फ्लाइट मार्फत काठमाडौँ जान लागेको कुरा उनीहरूले थाहा पाउँछन्। त्यसपछि दुर्गा सुवेदी लोहनीकोमा गएर आफूलाई टिबी रोग लागेको र काठमाडौँ गई चेक जाँच गरिहाल्नुपर्ने भएकाले लोहनीलाई टिकट क्यान्सल गर्न लाउँछन् र थप एउटा टिकट काटी तिनैजना अपहरणकारी प्लेनमा बस्छन्। त्यति बेला डोमेस्टिक फ्लाइटहरूमा खासै चेक जाँच नहुने भएकाले उनीहरूले सजिलै हात हतियार पनि प्लेनभित्र लान्छन्। केही बेरमै प्लेनले उडान भर्छ। उडान भरेको 5 मिनटमै दुर्गा सुवेदी उड्छन् र पाइलटको कञ्चटमा बन्दुक तेर्साउँछन्। उता बसन्त भट्टराईले भने ग्रेनाइड देखाइ को पाइलटलाई नियन्त्रणमा लिन्छन्। भट्टराईले प्लेनको रेडियो कम्युनिकेसन बन्द गर्न लगाउँछन् र प्लेन बिहारको फारबिसगञ्जतर्फ मडिन्छ। फारबिसगञ्जको घाँसे मैदानमा दोस्रो विश्वयुद्धमा ब्रिटिसले बनाएको सानो एयरपोर्ट थियो। प्लेनलाई त्यहीँ लगेर अवतरण गरिन्छ। उता फारबिसगञ्जमा पहिलेदेखि नै सुशील कोइराला, विनोद प्रसाद अर्याल, मनहरी बराल र बिरु लामा तमतयार अवस्थामा थिए। प्लेन ल्यान्ड हुने बित्तिकै आफूहरू झर्ने र प्लेनलाई सिधै विराटनगर लगेर अवतरण गर्नु भनेर दुर्गा सुवेदीले पाइलटहरूलाई धम्क्याएका थिए। नेपाल राष्ट्र बैङ्कको रु 30 लाख सहित उनीहरू प्लेनबाट निस्कन्छन् र प्लेन सिधै विराटनगरतर्फ लाग्छ। यता गिरिजा प्रसाद कोइरालाले पैसा ओसार्नका लागि गाडीको बन्दोबस्त मिलाइसकेका थिए। त्यसपछि सबैजनाले पैसालाई गाडीमा लोड गर्छन् र दार्जिलिङतर्फ मडिन्छन्। दार्जिलिङ पुगेपछि सबैजना भारतको विभिन्न ठाउँमा छरिन्छन्। पैसा भने बिपी कोइराला र गिरिजा प्रसाद कोइरालाको हातमा हुन्छ। पछि गएर त्यो पैसाको प्रयोग भयो भएन, केमा प्रयोग भयो, त्यसको भने विवरण अझैसम्म पनि कसैले थाहा पाएको छैन। घटना भएको 1 वर्षभित्र सबैजना अपहरणमा सामेल भएकाहरूलाई भारत सरकारले पक्राउ गर्छ र जेल चलान गर्छ। पक्राउ परेको केही महिनामै दुर्गा सुवेदी बाहेक अरू सबै धरोटीमा रिहा हुन्छन्। सुवेदी भने 46 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि मात्र नेपाल आउन पाए। तर पैसाको विषयमा केही जानकारी नआए पनि गिरिजा प्रसाद कोइरालाले त्यो पैसाको हिनामिना गरेको आरोप लाग्ने गरेको छ। तर यसको ठोस प्रमाण भने केही पत्ता लागेको छैन। यो थियो नेपालको पहिलो विमान अपहरणको घटना। यस्तै रहस्यमय र रोचक जानकारीको बारेमा नयाँ नयाँ भिडियो लिएर हामी तपाईँहरू समक्ष आउने नै छौँ। अहिलेका लागि भने बिदा माग्छौँ। नमस्कार।